विकीले थाहा छ डिग्री संजय विकी Degree is assigned or grade is also assigned. Which is used to measure the angles. सर जोरले बोल्नु न अखर भने मैले ट्रिगोनोमेट्रीमा हाम्रो ट्राइगोनोमेट्री Sound is not coming loudly. ट्रिगोनोमेट्री भनिएको छ साउन्ड सुनेर सबैको त्यस्तै प्रब्लम छ यस सर नाउ you are closer than listening go na far then what Sir, when you are going near the board, then we cannot hear the sound. Okay, let me write first this one. Trigonometry हाम्रो I'm not listening. let na sir write first विकी सुनिरहेको छैन Yes, sir. तो बोलिसकेपछि माइक म्युट गर्नु पर्छ Yes, sir. सुनिरहेछु अब. माइक म्युट गर माइक म्युट भएन अहिले पनि गुड बोलिसकेपछि माइक म्युट गर्दिने तो अब हाम्रो ट्रिगोनोमेट्रीमा हाम्रो फर्स्ट लिएर छौं ट्रिगोनोमेट्रीबाट मेजरमेन्ट अफ एंगल फर्स्ट च्याप्टर रहेको छ हाम्रो दिस इज द फर्स्ट च्याप्टर एंगल को मेजरमेन्ट हामीले गर्नु पर्ने तो फर्स्ट मा यहाँ एंगल भनेको छ यो एंगल थाहा पर्यो के हो एंगल भनेर एंगल के हो त द कर्नर made by two intersecting एंगल भनेको एउटा कर्नर हो कुना भनिन्छ कर्नर जुन कि दुईवटा लाइन सेगमेन्ट इंटरसेक्ट भएर बनेको हुन्छ इंटरसेक्ट भनेको एकअर्कासँग कटेर त्यो दुईवटा स्ट्रेट लाइनहरु एकअर्कासँग कट्यो भने त्यहाँ एंगल बन्छ त्यसले एउटा भयो ओए र अर्को छ हाम्रो ओबी यो कर्नर भनेको के हो त एंगल यसलाई हामी भन्न सक्छौं एंगल एओबी एउटा के हो त कर्नर बन्यो हो यो एंगल एओबी लाई मेजर गर्नको लागि है हामी सुरुदेखि नै पढ्दै आइरा छौं अलिकति प्रिभियस क्लासहरुबाट नै डिग्री भनेर है 60 डिग्री हैन 50 डिग्री या 90 डिग्री 100 डिग्री है यो हेर्दाखेरि कति लागिरा छ 90 डिग्री भन्दा लेस छ कि 90 डिग्री भन्दा मोर छ लेस देन 90 डिग्री रहेको छ ओके दिस इज लेस देन 90 डिग्री छ इट मिन्स हामी डिग्री को कुरा गर्यौं नि एंगल लाई मेजर गर्दाखेरि हामी अहिलेसम्म डिग्री मेजर की कुरा गर्दै आइरा छौं डिग्री मेजर तर डिग्री को साथसाथै दुईटा सिस्टम अफ मेजरमेन्ट अझ रहेको छ त्यो के हो भने मेजरमेन्ट अफ एंगल गर्ने हामीसँग तीनटा सिस्टम छ तीनटा सिस्टम हामीसँग फर्स्टमा छ हेक्साडेसिमल सेकेन्डमा छ सेन्टिसिमल
र थर्डमा रेडियन। सेक्साडेसिमल भनेको के हो त डिग्री सिस्टम हो यो। सेन्टिसिमल भनेको ग्रेड र रेडियन भनेको रेडियन नै हो। हामी यो डिग्रीलाई यस्तो डी को पावरमा 0 लेख्छौं, डी डिग्री। ग्रेड को लागि हामी स्मल जी को पावरमा कैपिटल जी को पावरमा स्मल जी गरिदिए, ग्रेड को पावरमा जी। रेडियन को लागि हामी के गर्छौं, रेडियनमा यस्तो साइन युज गर्छौं, पाई को माथि स्मल सी, त्यसले स्मल सी ले रेडियन जनाउँछ। ओके, यो सी के हो भने रेडियनलाई सर्कुलर मेजर पनि भनिन्छ, सर्कुलर मेजर। सो डिग्री को हाम्रो डिग्री को लागि डी युज गरेको हो सबभन्दा फर्स्टमा डी। ग्रेड को लागि जी लाई युज गरेको छ भने यो सर्कुलर मेजर को सी लाई युज गरेको छ रेडियल मेजर को लागि। हामीसँग तीनवटा सिस्टम को बारेमा पढ्नु छ। हामीले यो एंगल एओबी इक्वल्स टु सर लास्ट सिस्टम छ। यो माइनस 70 डिग्री होला भने सर लास्टमा कुन सिस्टम भन्नुभयो? सर लास्टमा कुन सिस्टम भन्नुभयो? हेर न, रेडियन। नो सर, बोर्ड इज नॉट क्लियर। त्यसको तल छ हाम्रो सर्कुलर मेजर। तल पनि तल सर्कुलर मेजर दिएको। सर आवाज धेरै स्लोली आइरहेछ। आवाज स्लोली आइरहेछ। हेर है, अब ठीक छ। अहिले सुनिरहेछ? ठीक छ। यस सर। अहिले क्लियर छ? सुनिरहेछ? तर बोर्ड क्लियर छैन। बोर्ड क्लियर भएन? सुनिरहेछ क्लियर, तर बोर्ड क्लियर हेरिरहेको छैन। ए हैन, बोर्ड क्लियर छ सर, बोर्ड क्लियर छ, ल बोर्ड पनि क्लियर छ। फुल क्लियर छ सर। अहिले हेर त विकी। नो सर। नेट डिस्टर्ब छ अलिकति। विकी को नेट डिस्टर्ब छ सर। सर तो अलिकति अगाडि जान्छौँ हामी। अब हामी तीनटा सिस्टम मध्ये सेक्साडेसिमल भनेको डिग्री मेजर बारेमा क्लास 7 मा थियो यो डिग्री मेजर। Yes, sir. Yes, sir. हो Ready. फर्स्टमा हाम्रो सेक्साडेसिमल सिस्टम को बारेमा कुरा गरौँ। सेक्साडेसिमल सिस्टमलाई हाम्रो के भनिन्छ त? डिग्री सिस्टम पनि भनिन्छ। डिग्री सिस्टम। ओके, मानौ यहाँ सानो एंगल राखे मैले, यो एंगल नाम दिए एओबी। हाम्रो एंगल एओबी इक्वल्स टु मानौ 1 डिग्री छ, एकदम कम छ, दिस इज 1 डिग्री। यदि यो एंगल एओबी को हाफ गरिदियो भने कति हुन्छ? आधा गरिदियो भने? यस, कोही बोला? संजय के सर? एंगल ओके क्रिस ने बोला एंगल एओबी यहाँ लेखे मैले एंड दिस इज इक्वल्स टु 1 डिग्री लेखेको छु। यदि इसको हाफ गरिदियो भने कति हुन्छ? सर सुनिए ना सर। 1 डिग्री को हाफ गरिदियो भने कति हुन्छ? सुनिरहेको सर सर तपाईको आवाज। यस सर, अलि पनि सुनेन, आवाजै सुनेन। अहिले अब ठीक छ, अब बोल्नु। यो 1 डिग्री जुन छ 1 डिग्री
हाँ सुनेन सर सुनिरहेको छैन सर यो साइडमा आएर बोल्नु यो साइडमा आएर हो के भने मैले अब बोल्नु 1 डिग्री को हाफ गरेको हाफ अफ 1 डिग्री सर सुनेन हाफ मलाई मात्र हाफ ऑफ के नहीं सुने 0.5 डिग्री 0.5 डिग्री एंगल AOB इक्वल्स टु 1 डिग्री सर दिएको सुना छ हाफ गरिदियो भने 0.5 डिग्री हुन जान्छ त्यसभन्दा कम गर्यो भने 0.5 डिग्री अझ कम गर्छौ भने अझ 0.25 डिग्री अझ कम गर्यो भने 0.125 डिग्री कम हुँदै जान्छ जसरी कि हामी एउटा 1000 रुपीस को नोटलाई 1000 को नोटलाई त्यसभन्दा कम युनिटमा चेन्ज गर्दाखेरि त्यो रुपीसमा आउँछ जस्तै कि 100 200 300 त्यसभन्दा पनि कम गर्यो भने 40 50 या 10 रुपीस आउँछ त्यसभन्दा पनि कम गर्यो भने पैसा माग्न थाल्छ 10 पैसा 20 पैसा 50 पैसा पैसा भन्दा पनि कम युनिट छ पैसा भन्दा अहिले कम युनिट छैन है पैसा भन्दा कम युनिट त्यस्तै मानौ तिम्रो डिस्टेन्स को कुरा गर्छु भने यहाँबाट मलाई क्रिस को घर सम्मको डिस्टेन्स नाप्नु पर्यो भने मैले किलोमिटर युज गर्छु मानौ यहाँ देखि तिम्रो घर सम्म 1 किलोमिटर छ है तर तिम्रो घर भन्दा अलिकति यतातिर मलाई चौकसम्म मात्रै मेजरमेन्ट गर्नु पर्यो भने म मिटरकै युज गर्छु त्यो 400 मिटर मात्रै छ हैन अझ म तिम्रो रुम को मात्रै कुरा गर्छु भने तिम्रो रुम को लेन्थ त्यसभन्दा पनि कम भयो 3 मिटर 4 मिटर झन् तिम्रो बुक को लेन्थ म मेजरमेन्ट गर्छु भने त्यो सेन्टिमिटरमा आइहाल्छ अब बुक 20 सेन्टिमिटर या 25 सेन्टिमिटर या 15 सेन्टिमिटर त्यसभन्दा पनि कम मेजरमेन्ट गर्नु पर्यो भने सेन्टिमिटर भन्दा पनि कम एकदम जस्तै कि हाम्रो किलाहरु हुन्छ नेलहरु एमएम मा हुन्छ मिलिमिटर मिलिमिटर हैन 5 एमएम 7 एमएम 8 एमएम अब त्यसभन्दा पनि कम को मेजरमेन्ट गर्नु पर्यो मलाई ब्याक्टेरियाहरुको लेन्थ मेजर गर्नु छ भने त्यसभन्दा पनि कम अब अर्को युनिट युज गर्नु पर्छ हैन इंच त्यसभन्दा के सर त्यो भन्दा कुन युनिट छ मिलिमिटर भन्दा कम अब सर ब्याक्टेरियाको युनिट माइक्रोमिटर भनिन्छ माइक्रोमिटर त्यसभन्दा पनि कम को लेन्थ नाप्नु पर्यो मलाई भाइरस को लेन्थ नाप्नु छ जस्तै कि कोरोना को चलिरहेछ कोरोना भाइरस को लेन्थ त्यसलाई म अब माइक्रोमिटर भन्दा पनि कममा न्यानोमिटरमा नाप्छु ल धेरै सर त्यो त हेर्दै हेर्दैन कहाँबाट नाप्नु हुन्छ हो त्यस्तै सर त्यो हेर्दै हेर्दैन नाप्नु कसरी हुन्छ नाप्नको लागि हेर्नु त चाहियो नि आवाज आइरहेछ सर एंगल एओबी सर आवाज आइरहेछ छैन माइक नम्बर राम्रो सबैजना सो एंगल एओबी इक्वल्स टु 1 डिग्री दिएको छ यसभन्दा कम युनिट मेजर गर्नु पर्यो भने यसभन्दा पनि सानो युनिट रहेको छ त्यो के हो भने मिटर भन्दा सानो युनिट हाम्रो 1 डिग्री इक्वल्स टु 60 मिनेट हुन्छ यो भने के हो त मिनेट है यो मेजरमेन्ट वाला मिनेट हो यसलाई हामी घडीको मिनेटसँग कम्पेयर नगर्ने त्यो मिनेट अर्कै हो यो मिनेट अर्कै हो फेरि 1 मिनेट इक्वल्स टु 60 सेकेन्ड हुन्छ सेम त्यही हो तर मिनिङ फरक छ 60 सेकेन्ड एउटा डास भनेको मिनेट अर्को डास भनेको सेकेन्ड 1 डिग्री सर 60 मिनेट र 1 मिनेट इक्वल्स टु 60 सेकेन्ड हुन्छ सर सर त्यो 1 डिग्री दिएछ त्यसमा 60 मिनेट लेख्नु भएछ त्यहाँ 2 डिग्री हुन्छ तब के हुन्छ त 2 into 60 मिनेट 3 हुन्छ भने 120 मिनेट है यो स्मलर युनिट भयो स्मलर युनिट र यो भनेको सबभन्दा सानो स्मलेस्ट हुन सक्छ है smallest ठीक छ सो यो एउटा रिलेसन भयो सेम यस्तै हाम्रो
सेक्साडेसिमल भन्दा सेकेन्ड नम्बरमा छ सेन्टिसिमल सिस्टमलाई हामी ग्रेड मेजर गर्छौं ग्रेड मेजर यसमा पनि मानौ यो एंगल AOB this angle is here the angle AOB equals to 1 grade रहेको छ this 1 grade लेख्दाखेरि 1 को पावरमा ग्रेड लेखिन्छ भने 1 grade equals to यहाँ के थियो हाम्रो 1 डिग्री इक्वल्स टु 60 मिनेट थियो भने 1 ग्रेड इक्वल्स टु 100 मिनेट भने यसमा 1 मिनेट इक्वल्स टु 100 सेकेन्ड है फरक छ हाम्रो सेक्साडेसिमल सिस्टममा र सेन्टिसिमल सिस्टममा 1 डिग्री इक्वल्स टु 60 मिनेट means 1 degree like 60 टुक्रा पार्यो भने पर टुक्रा बराबर 1 मिनेट 1 ग्रेड इक्वल्स टु 100 मिनेट 1 ग्रेड लाई 100 इक्वल पार्ट्स मा डिवाइड गर्यो भने एउटा पार्ट हाम्रो 1 मिनेट हुन जान्छ सो दिस इज द डिफरेंस बिट्विन अब हामी नेक्स्ट कुरा गर्छौं यहाँको रिलेसनको बारेमा रिलेसन बिट्विन देम What is the relation between sexagesimal system and centesimal system? Our relation find गर्छौं हामी what is the relation between them sexagesimal system भनेको डिग्री र centesimal भनेको ग्रेड what is the relation between degree and grade के हुन्छ भने त्यसमै सबले हेरेको होला यो भनेको कति रहेछ त 1 right angle भनिन्छ यसलाई 1 right angle ओके 1 right angle equals to कति हुन्छ 90 डिग्री हुन्छ 1 right angle equals to 90 डिग्री डिग्री भनेको कुन सिस्टममा त सेक्साडेसिमल सिस्टममा भने 1 right angle equals to सेन्टिसिमल सिस्टममा 100 ग्रेड हुन्छ Right, this is the standard relation. 1 right angle equals to 90 degree and 1 right angle equals to 100 grade. So, degree measure ma and grade measure ma. You put 1 right angle, you put 1 right angle. Hence, we can say this 90 degree equals to 100 grade. And this is the standard relation between degree and grade. 90 degree and 100 grade equal हुन्छ Okay. अब सारे कन्भर्सन पनि सिकिहालौं कन्भर्सन भनिन्छ कन्भर्सन अफ डिग्री एन्ड ग्रेड कन्भर्सन भनेको एउटा फर्मबाट अर्को फर्ममा कसरी चेन्ज गर्ने त त्यसलाई कन्भर्सन भनिन्छ सो वी हैव हामी के फाइन्ड गर्यौ कि 90 डिग्री is equal to 100 grade 90 degree line we can write 90 into 1 degree 90 degree ले हामी 90 into 1 degree लेख्न सक्छौं so this is equal to 100 grade so 90 multiply मा छ उतातिर पठाइदियो भने 100 divided by 90 divide गर्छ grade छ यो साइडमा डिग्री छ so therefore
1 degree equals to 0 0 बनाइदियो भने it will be 10/9 grade. So 1 degree equals to के हुँदो रहेछ त 10/9 grade हुँदो रहेछ. Also यदि यो 9 लाई यो साइडमा पठाइदियो भने 9 डिभाइड मा छ यता आइहाल्यो भने यो के भइहाल्छ or also हाम्रो 1 degree equals to 10/9 हो 10/9 into let's say 1 grade गरिराख्छु अनि यो कन्भर्सन यहाँ गर्छ. So 1 degree equals to 10/9 र 10/9 into 1 grade गरेपछि यहाँ यो मल्टिप्लाई गर्दा 1 बाट यतिकै हुन्छ. The 9 multiply 1 से आयो भने sorry divide 1 से आयो भने multiply 1 10 multiply 1 से आयो भने divide 1 9/10 this is degree अनि त्यसरी बाँकी रह्यो हाम्रो 1 grade. So यो हाम्रो कन्भर्सन फ्याक्टर 1 डिग्री बाट ग्रेड मा चेन्ज गर्नु पर्यो भने we multiply by 10/9 ग्रेड मा चेन्ज हुन्छ र ग्रेड बाट डिग्री मा चेन्ज गर्नु पर्यो भने ग्रेड बाट डिग्री मा त 9/10 ले मल्टिप्लाई गरिदिने डिग्री मा चेन्ज भइहाल्छ. यो एक्सरसाइज सोल्भ गर्ने बेलामा यो इक्वेसन हामीले ध्यान राख्छौं जब डिग्री बाट ग्रेड मा र ग्रेड बाट डिग्री मा चेन्ज गर्ने कुरा हुन्छ. ओके अहिले हाम्रो रेडियन मिटर बाँकी नै छ त्यसको बारेमा पढ्छौं तर त्यसभन्दा अगाडि एक्सरसाइज हेरिहालौं. एक्सरसाइज मा छ हाम्रो एक्सरसाइज 1 रहेको छ यो पेज नम्बर 101 मा. Convert into sexagesimal second भनेको छ. Sexagesimal second अनि 45 डिग्री छ. डिग्री बाट सेकेन्ड मा चेन्ज गर्नु पर्यो भने हामी के गर्छौं दुईटा 60 ले मल्टिप्लाई गरिदिन्छौं. त यो आइहाल्छ हाम्रो सेकेन्ड मा. किनभने सिन्स 1 डिग्री इक्वल्स टु 60 मिनेट हुन्छ र 1 मिनेट इक्वल्स टु 60 सेकेन्ड हुन्छ. Therefore यो डिग्री बाट सेकेन्ड मा चेन्ज गर्नु पर्यो भने दुईटा 60 ले मल्टिप्लाई गरिदिने. मल्टिप्लाइड जति आउँछ त्यसको पावर दुईटा ड्याश गरिदिने त्यही आन्सर हुन्छ. युज द क्याल्कुलेटर. सर इन्टु गरे पनि जति आउँछ त्यतिकै आन्सर हुन्छ. त्यही आन्सर हुन्छ. 1 को g मा here दिएको छ 40 डिग्री 50 मिनेट र 55 सेकेन्ड छ. यसलाई गर्दाखेरि फर्स्टमा 40 डिग्री 50 मिनेट र 55 सेकेन्डलाई चेन्ज गरिदियोस्. प्लसमा सेपरेट गरिदिने. डिग्रीलाई चेन्ज गर्नु छ भने दुईटा 60 ले मल्टिप्लाई गर्छौं त्यो सेकेन्डमा चेन्ज हुन्छ. यहाँ मिनेट रहेको छ मिनेटलाई एउटा 60 ले मल्टिप्लाई गर्छु भने त्यो सेकेन्डमा चेन्ज भइहाल्छ. यो अलरेडी सेकेन्डमै छ त्यसलाई 55 सेकेन्ड नै रहने. अब यसको भ्यालु निकाल्न कति आउँछ प्लस यसको भ्यालु 6.30 this per second 6.30 दुईटा 0 र प्लस 55 सेकेन्ड भइहाल्छ. अनि यो मल्टिप्लाई गर लास्टमा तिनटैले एड गरिदिने. तिनटैले जोड्यो भने जति आन्सर आउँछ त्यो आन्सर राखिदिने. ओके सेम थिङ हाम्रो 2 नम्बरमा दिएको छ. अब 2 को सेन्टिसिमल सेकेन्डमा चेन्ज गर्नु छ. यहाँ हाम्रो सेक्साडेसिमल सेकेन्डमा छ. अब यसको सेन्टिसिमल सेकेन्डमा चेन्ज गर्नको लागि भनेको छ. यहाँ हामीले के गर्छौं जस्तै कि 2 को 1 नम्बरमा
छ 15 ग्रेड ग्रेडलाई सेकेन्डमा चेन्ज गर्नु छ भने दुईटा 100 ले मल्टिप्लाई गर्ने सेकेन्डमा चेन्ज आयो ओके डबल डाट है तर यसको जी नम्बर हेर्छौ भने 2 को जी नम्बरमा दिएको छ हियर 25 ग्रेड 15 मिनेट र 10 सेकेन्ड यसलाई चेन्ज गर्छौ भने 25 ग्रेड 15 मिनेट र 10 सेकेन्ड पहिला एड गर्दिने अलग अलग गर्दिने अब यसलाई चेन्ज गर्यो भने के गर्नु पर्छ दुईटा 100 ले मल्टिप्लाई गर्नु पर्यो सेकेन्डमा चेन्ज हुन्छ यसमा पनि 100 ले मल्टिप्लाई गरेर सेकेन्डमा चेन्ज हुन्छ यो 10 अलरेडी सेकेन्ड दिएको और तीनले मल्टिप्लाई गरेर जोडी दियौ आन्सर 10 सेकेन्ड ओके त्यस्तै अरु कुनै छन् है धेरै छ आजको लागि यतिकै राख्छु म साइड आउनु सर म पठाइदिन छु फोटो खिचेर यु क्यान सी फ्रम हियर अल्सो Sir, excuse me, sir. यस Sir, in every question we have to write that 1 degree equal to 60 minute. नॉट नेसेसरी Thank you, sir. है 1 र 2 मैले फोटो पनि पठाइदिएको छु ग्रुपमा ग्रुपबाट गएर हेरिहाल्ने र होमवर्क आउनु पर्यो है एभ्रीवन